पहिले 14 श्लोक पढौँ। ध्यान दिएर श्लोकमा राम्ररी एकदम दृष्टि लगाएर शब्दहरू एक एकवटा शब्दहरू मजाले सुन्नुहोस् अनि पछि फेरि तपाईहरू शब्दको उच्चारण गर्नुहोस्। अन्नाद भवन्ति भूतानि पर्जन्यादन्न सम्भव यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। अब पहिले एउटा फिजिकल यज्ञ, यसबाट हामीले सब प्रकारको यज्ञमा अर्थ लगाउने। फिजिकल यज्ञ भन्नाले जुन हामी स्वाहा स्वाहा गर्छौं त्यसको लागि। त्यो कसरी समापन हुन्छ, कसरी राम्रो हुन्छ भन्दाखेरि यहाँनेर हेर्नुहोस् भगवान श्री कृष्ण कसरी वर्णन गर्दै हुनुहुन्छ। अन्नात् भवन्ति भूतानि, एउटा सिक्वेन्स हेर्नुहोस्, सिरियल हेर्नुहोस्। अन्नात् भवन्ति भूतानि, भूतानि भनेको प्राणीहरूमा, प्राणीहरू जति पनि छन् अन्नात् भवन्ति, ती अन्नबाट प्रकट हुन्छ। हेर्नुहोस् हाम्रो जो जन्म हुन्छ अन्नबाट हामी जन्मिन्छौँ। अब तपाईहरु भन्नु होला कसरी? हामी त बाउ आमाको सम्भोगबाट जन्मेका हौं। नै, ध्यान दिनुहोस्। बाउ छ नि पिताजी, त्यो पिताजीमा जुन बीज उत्पन्न हुन्छ यानी जसलाई हामी वीर्य, वीर्य भनेको पराक्रम, पुरुषमा जुन वीर्य नाम गरेको जुन शक्ति हो त्यो कहाँबाट आउँछ भन्दा त्यो अन्नबाट आउँछ। अनि त्यो जुन बीज छ त्यो मातृशक्तिमा, स्त्री शक्तिमा, त्यसकारणले कृष्ण गीतामा भन्नुहुन्छ के अरे म यो बीजको स्थापना प्रकृति रूपी योनिमा गर्दछु। भगवान कृष्ण भन्नुहुन्छ अहम योनि प्रजापिता, महत योनि प्रजापिता, यसरी श्लोक आउँदछ। त्यसकारणले प्रकृति परमात्माको स्त्री हो र परमात्मा पुरुष हुनुहुन्छ र पुरुष रूप परमात्माले प्रकृति रूप स्त्रीमा जीव मात्र रूप बीजको स्थापना गर्नुहुन्छ। र त्यसकारणले अन्नात् भवन्ति भूतानि। हाम्रो एकजना महान विद्वान हुनुहुन्थ्यो शास्त्रार्थ महारथी पंडित हेमकर शास्त्रीजी। श्री कृष्ण प्रणामी धर्मको एउटा अत्यन्त सौम्य गृहस्थ भए तापनि बहुतै सौम्य एउटा पंडित, जसको साथमा म त एकदम 16-18 वर्षको उमेरमा मलाई कोही कोही बेला सँगै लिएर हिँड्नुहुन्थ्यो। म प्रवचन गर्दथेँ त्यतिखेर अनि बार बार मलाई सावधान गर्नुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो कि महाराज जोगिनुपर्छ है, गुरुजी मङ्गलदासजीको प्रचार गर्नुपर्छ नि, यो बेलामा यसरी खुङखार यसरी प्रवचन गर्दा भुल्लिने बाटो बहुत हुन्छ नि भन्नुहुन्थ्यो। त उहाँले प्रवचन गर्दा यी कुराहरू भन्नुहुन्थ्यो, फलानुबाट फलानुमा, फलानुबाट फलानुमा, अनि अन्नबाट पितामा, पिताबाट मातामा, अनि माताबाट हामी संसारमा मनुष्य रूपमा आयौँ भनेर उहाँले यस्तो प्रवचन गर्नुहुन्थ्यो। र कसरी हुन्छ हेर्नुहोस्, भूतानि भनेको सम्पूर्ण प्राणीहरू अन्नात् भवन्ति, अन्नबाट जन्मिन्छन्। कसरी भन्दा मैले अघि भने कि अन्नबाट पुरुषमा बीज रूपमा आयो अनि त्यो बीजको स्थापना स्त्री यानी मातृशक्तिमा त्यो बीजको स्थापना गर्यो। बीज र रजको संयोगले अनि मानव आकृति तयार हुन्छ, स्त्री पुरुषको रूपमा जन्मिन्छ। तर अब अन्न कसरी आउँछ भन्दा अर्को लाइन हेर्नुहोस्, पर्जन्यात् अन्न सम्भव। अन्न सम्भव भनेको अब त्यो अन्न चाहिँ कसरी उत्पन्न भयो त भन्दा अन्न सम्भव भनेको अन्नको उत्पत्ति पर्जन्यात्, पर्जन्य भनेको वर्षादबाट, बारिसबाट जुन माथिबाट पानी पर्दछ त्यो पानीबाट। अब यसको अर्थ के भयो भन्दाखेरि अन्नमा जुन बीज हो त्यो पानीबाट आएको छ, पानीबाट अन्नमा आयो। अब पानी कहाँबाट आयो त भन्दा अब तल्लो लाइन हेर्नुहोस्, यज्ञात् भवति पर्जन्य।
पर्जन्य भनेको वर्षा। यो वर्षा कहाँबाट आउँछ भन्दा यज्ञात भवति, यज्ञबाट पर्जन्य हुन्छ। भागवत कथामा अस्ति सुन्नुभयो नि, भगवान श्री कृष्णले सबैलाई लिएर गोवर्धन पर्वतमा जाँदाखेरि त्यो दिन के गर्दै थियो भने सब यज्ञ गर्दै थिए। किन यज्ञ गरेको भने कि यज्ञ गर्दाखेरि पानी पर्दछ भनेर यज्ञ गर्दथे। अब यज्ञबाट पानी पर्नेको मतलब के हो भन्दा हिजो आज कृत्रिम पानी पार्ने विज्ञानले साधन खोजेको छ। कृत्रिम पानी पर्दछ। यसको मतलब के हो भन्दाखेरि यज्ञ गर्दाखेरि यज्ञबाट उठेको धुवाँ बादल बनिन्छ र त्यो धुवाँमा त्यो यज्ञमा जलाएका परम दिव्य सामग्रीहरूद्वारा, औषधि युक्त सामग्रीहरूद्वारा त्यो गएर जुन आकाश मण्डलमा जान्छ अनि त्यसबाट बारिश हुन्छ। यसको अर्थ यो कि बारिशमा, पानीमा, वर्षामा जुन त्यो बीज पैदा भयो त्यो बीज कहाँबाट गयो भन्दाखेरि यज्ञबाट। यज्ञात भवति पर्जन्य, यज्ञबाट पर्जन्य माने बरसात हुन्छ। अब त्यो यज्ञ चाहिँ कसरी तयार हुन्छ भन्दा यज्ञ कर्म समुद्भव। अनि यज्ञ कसरी हुन्छ? कर्म समुद्भव भनेको शास्त्र विहित कर्म, कर्म समुद्भव। कर्म समुद्भव को अर्थ हो कि कुनै पनि यज्ञ गर्नका लागि कर्मबाट सम्पन्न गर्नुपर्छ। यानी भिन्न भिन्न प्रकारका जस्तो एउटा फिजिकल यज्ञ गर्नका लागि हामीलाई यज्ञका तमाम सामग्रीहरू चाहियो, घिउ चाहियो, पुरोडासहरू चाहियो। श्रेयांसी बहुविज्ञानी यज्ञबाट यज्ञ कसरी भयो भने कर्म समुद्भव। कर्म समुद्भव भनेको भिन्न, जसरी सामग्रीहरू हामीले तयार गर्नु पर्दछ कि शास्त्रद्वारा बताइएका सम्पूर्ण कर्मद्वारा नै सामग्री तयार हुन्छ अनि सामग्रीबाट यज्ञ सम्पन्न हुन्छ। फेरि एकपल्ट अर्थ लगाउनु, सजिलो छ कुरो। सम्पूर्ण प्राणीहरू कर्म अन्नबाट उत्पन्न हुन्छन्। अन्न वर्षादबाट उत्पन्न हुन्छ, वर्षाद यज्ञबाट उत्पन्न हुन्छ अनि यज्ञ कर्मद्वारा, यानी कर्मलाई मुख्य बनाउँदै हुनुहुन्छ श्री कृष्ण। कर्म हामीले काम गरेर सबै सामग्रीहरू जुटाएपछि अनि यज्ञ कर्म सम्पन्न हुन्छ। अर्को पनि श्लोक बिल्कुल यसको साथको श्लोक हो, पहिले त्यो श्लोक पनि हामी हेरौँ। श्लोक नंबर 15। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितं। कर्म ब्रह्मोद्भवं विद्धि ब्रह्माक्षर समुद्भवम् तस्मात् सर्वगतं ब्रह्म नित्यं यज्ञे प्रतिष्ठितम्। अब यो यज्ञ चाहिँ कसरी हुन्छ त भन्दा अब हेर्नुस्, कर्म ब्रह्मोद्भवम्, यो अब कर्मबाट समुद्भव भयो भने यज्ञ निष्पन्न भयो। तर यो कर्म चाहिँ कसरी समुद्भव हुन्छ अथवा कर्म कसरी सफल हुन्छ भन्दा कर्म कहाँबाट उत्पन्न भएको हो भन्दाखेरि श्री कृष्ण भन्नुहुन्छ कर्म भनेको कर्म ब्रह्मोद्भवम्, ब्रह्म उद्भवम्, ब्रह्मबाट प्रगट भएको। अब हेर्नुहोस्, यहाँ जुन ब्रह्म शब्द छ, यो ब्रह्म भनेको त्यो परब्रह्म परमात्माको लागि यो ब्रह्म शब्द होइन। यहाँ ब्रह्म शब्द हो वेदको लागि। यहाँ जुन ब्रह्म शब्द छ त्यो वेदको लागि प्रयोग गरिएको शब्द हो। वेदबाट कर्म, किनभने वेदमा बताइएको छ यो कर्मलाई यसरी गर्ने, यो कर्मलाई यसरी गर्ने। त्यसकारणले ब्रह्मोद्भवं विद्धि, ब्रह्मबाट उत्पन्न भएको तिमी सम्झ। अच्छा,
तर अब वेद चाहिँ कसरी उत्पन्न भयो त भन्दा ब्रह्म अक्षर समुद्भवम। ब्रह्म माने त्यो ब्रह्म माने त्यो जुन वेद हो, यहाँ ब्रह्म शब्द वेदको लागि प्रयोग भएको छ। ब्रह्म माने त्यो वेद जुन हो अक्षर समुद्भवम, अक्षरबाट उत्पन्न भएको छ। अक्षर, यहाँ अक्षर शब्दको प्रयोग जसको कहिल्यै पनि नाश हुँदैन, जो नित्य परम अविनाशी शाश्वत सनातन परब्रह्म परमात्मा हो, उसको लागि अक्षर शब्द प्रयोग भएको छ। हामीले अक्षरातीत परब्रह्म परमात्मालाई अक्षरमा लिन सक्दछौँ, तर वास्तवमा वेदको जुन निष्पन्नता छ त्यो त अक्षर ब्रह्मबाटै भएको। यसको म कुरो भन्दैछु, अगाडि बढौँ। पहिले ब्रह्म माने वेद कसरी प्रकट भयो भन्दा अक्षर यानी ब्रह्मबाट, परमात्माबाट वेदको प्राकट्य भयो। अघि तस्मात् सर्वगतम ब्रह्म, तस्मात् त्यस कारणले सर्वगतम भनेको सर्वव्यापक, ब्रह्म माने त्यो। अब यहाँ जुन ब्रह्म शब्द छ त्यो फेरि वेदको लागि होइन नि, यहाँ चाहिँ उनै परमात्माको लागि ब्रह्म शब्दको प्रयोग गरेको। तस्मात् त्यस कारणले सर्वगतम भनेको हर जग्गा, जसरी दूध। ओके, अब तपाईहरु त काठमाडौँ बस्नुहुन्छ, अरु जहाँ जहाँ हुनुहुन्छ, तर खास गरेर काठमाडौँको मान्छेहरू धेरै सौभाग्यशाली यस कारणले छैनन् किनभने मिठो दूध, पवित्र दूध खान पाउँदैन, बोकाको दूध ल्याउनु पर्दछ। हामीलाई त यहाँ म गाउँमा बस्दछु, यति आनन्द छ, एकदमै प्योर दूध। म जुन गाईको दूध पिउँछु त्यो देशी गाई एकदम। एउटा मेरो भक्तले दूध लिएर आउँछ, जे गाई अथवा भैँसी बाख्रा तिनैवटाको प्योर दूध पाइन्छ। त्यसकारणले हेर्नु, जसरी दूध 1 किलो दूध तपाईँ लिनुहोस्, दूधको कण कणमा घिउ हुन्छ, त्यसरी नै यो समस्त विराटको कण कणमा परमात्मा विद्यमान छ। अब वेदता सृष्टिको कण कणमा विद्यमान छैन, त्यसकारणले यहाँ जो सर्वगतम शब्द आयो माने समस्त अनंत कोटि ब्रह्माण्डका कण कणमा जो व्यापक छ को भन्दा त्यो ब्रह्म माने परमात्मा। त्यो परमात्मा के छ भन्दा यज्ञ नित्यम प्रतिष्ठितम, त्यो परमात्मा यज्ञमा नित्य नै स्थित रहन्छन्। अब अलिकति राम्ररी यो दुईटै श्लोकलाई बुझ्ने कोसिस गरौँ है। समस्त प्राणीहरू अन्नबाट उत्पन्न हुन्छन्। प्राणीहरू 4 प्रकारका हुन्छन्, 4 प्रकारका प्राणी हुन्छन्। तपाईहरु यदि कलम लिएर बस्नु छ भने लेखे पनि हुन्छ, नभएदेखि फेरि सुनेर लेख्नु होला। सम्पूर्ण प्राणीहरूलाई 4 भागमा विभाजित गर्नुहोस्। जरायुज, उद्भिज, अंडज र स्वेदज। जरायुज, जरायुज भनेको मनुष्य पशुहरू जरायुज। उद्भिज भनेको उत्पन्न हुने, उत्पन्न हुने वृक्ष आदि लता पता इत्यादि जुन छन् वृक्ष आदि ती सबै उद्भिज श्रेणीमा आउँदछन्, कोटीमा आउँदछन्। अर्को हुन्छ अंडज। अंडज भनेको पहिलो अंडा बन्यो अनि अंडाबाट फेरि जीव जुन निस्किन्छ त्यसलाई अंडज भनिन्छ। त्यसकारणले अंडा जीव नै प्रकट हुनका लागि अंडा बनिएको, तर मान्छे अत्यन्त बाठो भएर अहिले निर्जीव अंडा पनि पैदा गर्दछ। अनि मान्छेहरू, बाठा मान्छेहरू के भन्छन् भन्दा यो निर्जीव खालको अंडा त भेजिटेरियनले खाँदा हुन्छ नि? नै, अंडालाई चाहे कस्तै पनि अंडा किन नहोस् त्यो भेजिटेरियन हुनै सक्दैन। त्यसकारणले भेजिटेरियन व्यक्तिले अंडा खान हुँदैन, त्यो पनि पाप नै हो, अंडा खान हुँदैन। तपाईहरु पढ्नुहोस्, अंडा भन्दा केरामा धेरै शक्ति छ। कतिवटा गेडागुडीमा कति शक्ति छ अंडा भन्दा। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि यो पनि यसबाट प्राणी उत्पन्न हुन्छ। त मान्छे बाठा भएर जन्मायो,
अहिले त मैले सुनेको छु चाइनाले प्लास्टिकको पनि अन्डा पैदा गरे अरे, जो मान्छेहरूले खान्छ। प्लास्टिकको चामल, प्लास्टिकको अन्डा, यस्ता खालको पैदा गरेर हुन्छ। चाइनाले के बनाउने हो यो, कोरोनादेखि लिएर सब कुरो चाइना, मेड इन चाइना। त्यसले गर्दाखेरि एउटा अन्डाबाट जस्तो साँप भयो, भ्यागुताहरू भए, कुखुराहरू भए है, यो सबै कुराहरू अन्डजबाट उत्पन्न भयो। अनि अर्को हुन्छ स्वेदज। स्वेद भनेको पसिना। पसिनाको सम्पर्कले पनि हुन्छ। कसरी हुन्छ भन्दा जस्तो तपाईहरुको टाउकोमा बाहिरबाट त केही पनि आएको छैन, तर पनि जुम्रा पर्दछ नि, खिटखिट पार्नुहुन्छ जुम्रा। त्यो जुम्रा केबाट आयो त भन्दा जुम्रा जस्ता अरू पनि प्राणीहरू हुन्छन् जो स्वेद यानी पसिनाबाट जन्म लिन्छन्। यी 4 श्रेणीका प्राणीहरू हुन्छन्। जरायुज, उद्भिज, अंडज र स्वेदज। यी सम्पूर्ण प्राणीहरूको पैदाइश अन्नबाट हुन्छ। अन्न वर्षाबाट उत्पन्न हुन्छ, अनि बारिश यज्ञबाट उत्पन्न हुन्छ, अनि यज्ञ कर्मबाट सम्पन्न हुन्छ। अब कर्म चाहिँ कसरी सम्पन्न भयो त भन्दा कर्म ब्रह्मोद्भवम, कर्म वेदबाट उत्पन्न भएको। वेदले यो गर्नु त्यो गर्नु इत्यादि वेदले। अनि वेद कहाँबाट उत्पन्न भयो भन्दा अक्षर अखण्ड अविनाशी शाश्वत सनातन परमात्माबाट वेदको उत्पन्न भयो। त्यसकारणले अब हेर्नुहोस्, घुमी फेरि अर्को कुरो के गर्नुहुन्छ, त्यो सर्व समर्थ सर्वव्यापक सर्वगत परमात्मा ब्रह्म जो हो त्यो नित्य यज्ञमा बसेका हुन्छन्, यज्ञमा प्रतिष्ठित हुन्छन्। त्यसकारणले हामी के भन्छौं, यज्ञ नारायण भगवान की, यज्ञलाई भगवत स्वरूप मान्दछौं। अब अर्को कुरो ध्यान दिनुहोस् नि, यहाँ कुरो के गरियो भने इटाले एउटा यज्ञ कुण्ड तयार गरेर अनि हवन सामग्री बनाएर, तिल जौकुश आदिबाट हवन सामग्री बनाएर अनि पुरोहितजी बसेर मन्त्र पढ्दै जानुहुन्छ। अनि मन्त्र पढिसकेपछि इदम इन्द्राय स्वाहा इदम न मम, इदम वरुणाय स्वाहा इदम न मम, इदम अग्नये स्वाहा इदम न मम इत्यादि जुन भनेर हवन गर्नुहुन्छ, त्यो हवनको रूप लिएर यहाँनिर यज्ञको कुरो गरियो। तर त्यति मात्रै यज्ञ होइन, फेरि पनि म तपाईहरुलाई निवेदन गर्दछु, यज्ञ एउटा विराट रूप छ यज्ञको। कुनै पनि पवित्र कर्म गर्नु यज्ञ हो र त्यो यज्ञको मूल स्रोत के हो त भन्दा वेद हो। अनि त्यो वेद माने यज्ञमा परमात्मा बसेका छन्, हैन, नित्यम यज्ञ प्रतिष्ठितम, त्यो यज्ञमा परमात्मा नित्य निवास गर्नुहुन्छ भन्नुको अर्थ के हो भने जुन समयमा जुन घडीमा मोहबाट स्वार्थबाट निवृत्त भएर कुनै पवित्र कार्य हाम्रो हातमा जे पनि काम हामीले पाएका छौं, मैले बार बार भनेको छु, तपाई सद्गृहस्थ हुनुहुन्छ, आफ्नो गृहस्थ जीवनलाई राम्ररी पालन पोषण गर्नुहोस्, आसक्त भएर होइन, यो परमात्माको परिवार हो भनेर। अनि त्यसबाट समय बचाएर गुरु महाराजले थाल्नु भएका जुन पवित्र कार्यहरू छन् त्यसमा आफ्नो शरीर पनि लगाउनुहोस्, तन मन पनि लगाउनुहोस्, धन पनि लगाउनुहोस्। मैले अस्ति कोही व्यक्तिहरू सेवा गर्न चाहनुहुन्छ भने 1-2 जना हाम्रो भक्तहरूले भन्नुभएको थियो हामी पनि सेवा गर्छौं भनेर। त्यस्तो खालको जुन सेवा जहाँ ममत्व छैन, जहाँ राग छैन, जहाँ द्वेष छैन, जहाँ स्वार्थ छैन, त्यहाँ तन मन अनि धन पनि लगाएर सेवा गर्नुहोस्। त्यो सेवामा नित्य परमात्मा विराजमान हुनुहुन्छ। त्यसकारणले गुरुजी मंगलदासजीले वाणीको एउटा स्लोगन गर्नुभएको थियो, तुम सेवा से पाओगे पार, सेवाबाट नै तिमी पार पाउँछौ, सेवा जेवो बिजो पदार्थ नथी, सेवा भन्दा ठुलो अर्को यज्ञ हुन सक्दैन, सेवा धर्म परम गहनो योगी नामप्य गम्य, सेवा बहुत ठुलो कुरो भनेर श्री कृष्णले
जुन एउटा भन्नुभएको छ, यो शब्दको अर्थ के हो? यो श्लोकको मूल, यसको भावार्थ जो हामीले पढ्दैछौँ, यसको मूल भावार्थ यही हो, कर्तव्य कर्म। निष्काम भावले, म फेरि पुराना कुराहरू दोहोऱ्याउँदैछु, कर्म भनेको काम, जुन काममा स्वार्थ छ, जुन काममा मोह छ, जुन काममा ममत्व छ, जुन काममा बन्धन छ, त्यो काम हो त्यो। तर जुन काममा मोह छैन, स्वार्थ छैन, ईर्ष्याद्वेष छैन, त्यो काम नभएर त्यो कर्मयोग भनिन्छ। र कर्मयोगमा परमात्मा हुनुहुन्छ। तपाईँ हमेशा विचार गर्नुहोस्, संसारका कामहरू पाइलामा तपाईँहरूलाई कोही बेला अफसोस हुन्छ। पतिको सेवा गर्नुहोस्, पत्नीको सेवा गर्नुहोस्, बालबच्चाको सेवा गर्नुहोस्, आफ्ना मान्छेको सेवा गर्नुहोस्, घरको सेवा गर्नुहोस्, तपाईँलाई यसले बहुत सकुन, बहुत आनन्द, सुख दिँदैन। तपाईँ जस्ट मोमेन्टको अनुसारले काम गर्नुहुन्छ। तर तपाईँ पशुपतिनाथमा जानुभयो, एउटा अत्यन्त भोको मान्छे देख्नुभयो, त्यसलाई तपाईँले खाना खिलाउनु भयो, तपाईँलाई बहुत आनन्द आउनुहुन्छ। किन भने त्यो निस्वार्थ भावले तपाईँले जुन काम गर्नुभयो हो, यो काममा परमात्मा बसेका छन्। नित्यम यज्ञ प्रतिष्ठितम, यज्ञमा परमात्मा बस्नु भएको छ भने चाहिँ अहिले तपाईँको काम यज्ञ भयो। अब मलाई सोध्नु होला, म आज तपाईँहरूलाई निवेदन म भन्छु बेला बेलामा, मलाई आश्रम चलाउने जरुरत छैन। मलाई मात्र भरोडामा बसिकन खाना लाउन मलाई त केही पनि दुःख छैन। तर अब अहिले त लकडाउन छ, नभएदेखि लगभग वर्षमा 1,25,000 भन्दा धेरै मान्छेलाई म आफूले खोजी गरेर ल्याएको अन्नबाट 1 लाख भन्दा धेरै मान्छेलाई भोजन म भरोडामा गराउँछु। म गराउँदछु मतलब मेरो निमित्तबाट हुन्छ। तर पनि मैले आश्रम किन खोलेँ, म बेला बेलामा काहीँ न काहीँ गएर यस्ता काम किन गर्छु भन्दाखेरि यो निष्काम भावले सेवा गर्दाखेरि यो निष्काम सेवामा आनन्द प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ, बडो भाव प्राप्ति हुन्छ। हाम्रा राधाकृष्ण सेवा संस्थाका जो सहयोगी समितिका साथीहरू हुनुहुन्छ, कोही बेला भन्नुहुन्छ, गुरुजी यो दिक्क पनि लागेर आउँछ। किन भन्दाखेरि चाहेको कुरो हुँदैन, तर दिक्क लागे तापनि प्राय मसँग हृदयबाट जोडिएको जो मेरा कार्यकर्ता हुनुहुन्छ, मलाई छोडेर कहीँ पनि जानुहुन्न। जति दिक्क लागे तापनि घुमिकन आउनुहुन्छ। कारण के छ भन्दा उहाँहरू जो मेरो कार्यमा मसँग जुन जोडिनु भएको छ, दिलबाट जोडिनु भएको छ, हृदयबाट जोडिनु भएको छ। अनि यदि कुनै दिन दिक्क लागेर घरमा अलिक दिन बस्यो भने पनि फेरि कहाँ बस्न सकिन्छ? दिल है कि मान्यता, घरमा बसेर दिल मान्दैन, फेरि आउन मन लाग्दछ, फेरि दौडिने। किनभने त्यहाँ स्वार्थको सम्बन्ध छैन, त्यहाँ दिलको सम्बन्ध छ, भावनाको सम्बन्ध छ। अनि त्यो कार्यक्रममा आँखाबाट यदि 2 थोपा आँसु झर्दा ती आँसुहरूले यति सुख दिन्छ, किन त्यो आँसुमा संसारको काम, क्रोध, लोभ, ईर्ष्या, द्वेष, मद, मात्सर्य केही पनि छैन। त्यो आँसुमा अनुराग छ, सेवा छ। कारण हेर्नुहोस्, यो श्लोक राम्ररी ध्यान दिएर श्लोक पढ्नुहोस् नि। श्लोक नम्बर 15 नम्बर श्लोकको सबभन्दा तल्लो जुन पाउ छ, नित्यम यज्ञ प्रतिष्ठितम, त्यो परमात्मा यज्ञमा निरन्तर रहनुहुन्छ भनेको केवल तपाईँ स्वाहा गर्ने यज्ञमा मात्र होइन, कुनै पनि कार्य अत्यन्त भावपूर्वक निस्वार्थ भावले कुनै पनि कर्म गर्नुभयो भने त्यो कर्ममा परमात्मा बसेको छ। अनि परमात्मा के हो? सच्चिदानन्द रूपाय, भागवतको पहिलो श्लोक। परमात्मा के हो भन्दा परमात्मा सत्य हो, परमात्मा चैतन्य हो, परमात्मा आनन्द स्वरूप हो। तपाईको भित्र सत्यको एउटा तेज तपाईँ भित्र आउँछ, तपाईँ भित्र चैतन्यताको दिव्य प्रकाश तपाईको भित्र आउँछ। अनि आनन्दको दिव्य सौरभ, आनन्दको दिव्य सुगन्धले तपाईको जीवन महक भएर आनन्दको फ्रेग्रेन्स
आनन्दको पर्फ्युम, जुन पर्फ्युम 2-4 घण्टामा सकिँदैन, त्यो पर्फ्युम आनन्दको पर्फ्युमले जीवन मदोन्मत्त हुन्छ, मस्त हुन्छ जीवन। किन भन्दाखेरि हामी जुन काम गर्दैछौँ त्यो काममा परमात्मा बसेको छ। सबैलाई कोटि कोटि प्रणाम।